हेलो नमस्ते म राज सिंह लामा यहाँ समक्ष नयाँ चिज एउटा लिएर आएको छु होइन। यो चाहिँ एउटा प्रुफको लागि पनि हो। यो हाम्रो बजारबाट मैले एउटा स्नोरिङ त्यो नाकमा ठ्याक्क लगाएको छु। घोर्ने मान्छेहरूलाई काम गर्ने औषधि अब ट्राई गर्नु बाँकी छ, हजुर थाहा छैन त्यो चाहिँ अब किन ल्याएको छु होइन। अनलाइनबाट मगाएको हो। हेरौँ कसो चाहिँ के छ होइन। भोलि फेरि आलु भन्नु खोज्दा भोलि पिँडालु बल्ल भन्ने छ नि, यो प्रुफको लागि पनि हो है। र अनलाइन किन्दाखेरि जहिले पनि मान्छेले ध्यान दिनुपर्ने कुरा चाहिँ भिडियो चाहिँ बनाउनु होला है। भोलि किनभने प्रुफ हुन्छ नि त, यसरी खोज्दाखेरि त्यो चिज चाहिँ यो थिएन यस्तो यस्तो भन्ने हुन्छ नि त। त्यो भएको हुनाले मैले पनि यो गरेँ है। यसको अब सबै कुरा देख्न सक्नुहुन्छ, मेरो नाम छ है। यो चाहिँ यस्तो रहेछ है। अब यसले कस्तो काम गर्छ गर्दैन मलाई थाहा छैन। जस राम्रो होस् भन्ने कामना। दुईवटा आउँदैछ, बाई वन गेट वन फ्री। खै खोलिन्छ कसरी? वेट ठिक त अब खुल्यो। यस्तो यस्तो चिज लगाएर अब विश्वमा चाहिँ अब नाकमा नघुर्ने मान्छे बनाउने भनेको त अचम्म होइन त नि। अब हेरौँ है, हुन्छ भने थाहा छैन त। यसो राखेपछि घुर्दैन अरे। हेरौँ। थ्याङ्क यू।